दसैँको सपिङ गर्नु आइपुग्यौँ हामीहरू कमर्सियल स्ट्रिटमा आफ्टर सो मेनी डेज होइन. तर यहाँ चाहिँ पार्किङ पाउनु चाहिँ अलिक झिटो हुन्छ हो. पार्क रहेछ होइन, ऊ पार्किङ त रहेछ. कमर्सियल स्ट्रिटमा चाहिँ आज भिडहरू रहेन रहेछ हो. एन्ड जुडियो पनि रहेछ त वहीँनिर जाने. मैले चाहिँ केही पनि सपिङ गरिनँ हो, घुम्नु आएको जस्तो खालि भयो त्यति नै. अब यति गरेर फर्किने हो मेरो खुट्टा दुखाउनु आएको जस्तो खालि भयो. के पनि किनिनँ मैले, झिलिमिली फ्रेस हावा खाने निक्ले जस्तो भयो. किनभने मलाई त्यति साह्रो केही पनि खास लागेन हो. मेरो चाहिँ भएन दसैँको सपिङ. ह्याप्पी दसैँ टु एभ्रीवन है. अब आज चाहिँ मेरो साथीहरू आउँदैछ होइन दसैँको लागि, दसैँको रमझम है. घरदेखि टाढो भए पनि साथीहरू छ भने चाहिँ मजा आउँछ है. सो अहिले घर डेकोरेसन पनि गरेको छु, अरू त केही पनि छैन त्यस्तो खासै त हो. सो आई जस्ट फ्रेसन अप एन्ड सी यू इन अ वाइल. सो आई एम रेडी. मेरो साथीहरू पनि आइसकेको छ होइन दसैँ. घरमा अब अल्छी लाग्दो बोरिङ है, के गर्नु. तर एटलिस्ट यहाँनिर साथीहरू छ र इट्स अलवेज फन होइन. हामीहरू चाहिँ बाबेक्यू गर्नुलाई रेडी भइरहेको छु हो. यहाँ चाहिँ मेरो साथी थान्सी होइन, थन्डर थान्सी सिम्स. यहाँ दिव्य इट्स सेम ओके वाट एभर यु से. एन्ड यहाँनिर सबै एन्डी एन्डी चाहिँ बिजी छ यता उयो गर्नुको लागि है. सो त्यही हो चल्दैछ आजको भ्लगमा. मेरो साथीहरूले मिठो हुन्छ मसला पापड. एक्चुली आई लभ मसला पापड. वी आर ह्याभिङ विथ सम कोक. यो चाहिँ हाम्रो सुँगुरको मासु बनियो, रेडी छ मसला पापडको लागि. मसला रेडी छ होइन बारबेक्यूको लागि चाहिँ एकदम धमाधम हुँदैछ. यहाँनिर काम चाहिँ उसले पाएको छ मजाले.